नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले अहिलेसम्मका मुख्य समाचार। पूर्व माओवादीहरूको नयाँ एकता प्रक्रिया हुने दिन नजिकिएको माओवादी अध्यक्ष दाहालको दाबी। विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिने धारणा। प्रधानमन्त्रीलाई बैठकमा नआउनुको कारण सोध्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय। प्रधानमन्त्री अनुपस्थित भएको भन्दै प्रतिपक्षी सांसदहरूले उठाए प्रश्न। एसपीपी सम्झौताको ड्राफ्ट बाहिरिएको सम्बन्धमा खोजी हुनुपर्ने एमाले नेता गेवालीको भनाई। सहमति नगर्न नागरिक खबरदारी आवश्यक रहेको सांसदहरूको धारणा। बजारमा हुने कैफियत रोक्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमन। जेठ मसान्तसम्म 1214 व्यावसायिक फर्म कारबाहीमा परे। र रुसले विश्वलाई अनिकालको जोखिममा धकेलेको ईयूको आरोप। विश्वव्यापी खाद्य सुरक्षाका लागि संयुक्त राष्ट्रसंघ र आफूहरूले प्रयास। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सबै पूर्व माओवादीहरूको नयाँ एकता प्रक्रिया हुने दिन नजिकिएको बताउनु भएको छ। अध्यक्ष दाहालले पूर्व माओवादीहरूको नयाँ एकताको श्रृङ्खला नजिकिएको बताउनु भएको हो। उहाँले अब पुनः विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिने दावी गर्नुभयो। अध्यक्ष दाहालले कर्मचारीहरूभित्र पनि बिस्तारै एकीकृत हुने अवस्था बन्ने बताउनुभयो। अध्यक्ष दाहालले कर्मचारीभित्र पनि र समग्र राजनैतिक वृत्तमा पनि संघीयता कमजोर बनाउने काम भइरहेको बताउनुभयो। उहाँले कर्मचारी तन्त्रभित्र उपल्लो तहका कर्मचारीहरूले संघीयता वा संघीय निजामती ऐन अघि बढाउने कुरा वा वृत्ति विकाससँग सम्बन्धित नयाँ प्रक्रियातिर जान चाहने कुराहरूलाई सम्बोधन हुन नदिने प्रयास भइरहेको बताउनुभयो। अध्यक्ष दाहालले संघीय निजामती ऐन सदनको समितिबाट पारित गरेर प्रधानमन्त्री कार्यालयमा पठाइएको तर कर्मचारी तन्त्रको उच्च पदाधिकारीहरूबाट नै व्यवधान भइरहेको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले गठबन्धनको बैठकमा निजामती ऐन र वृत्ति विकाससँग सम्बन्धित नयाँ प्रक्रियाको बारेमा कुरा राख्ने प्रतिबद्धता जनाउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा नआउनुको कारण सोध्ने निर्णय गरेको छ। आज बसेको समितिको बैठकले प्रधानमन्त्री देउवालाई समितिको बैठकमा बोलाइएकोमा अन्तिम क्षणमा बैठकमा उपस्थित नहुने जानकारी गराएको भन्दै बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने निर्णय गरेको हो। समितिले अमेरिकाद्वारा प्रस्तावित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी र प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणको सम्बन्धमा छलफल गर्न प्रधानमन्त्री देउवालाई बैठकमा बोलाएको थियो। तर प्रधानमन्त्री देउवाले अन्तिम समयमा आएर मात्रै आफ्नो सचिवालय मार्फत बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर सांसदहरूले विभिन्न किसिमका टीका टिप्पणी गरेका थिए। बैठकले प्रधानमन्त्री देउवा बैठकमा आउन नसक्नुको कारण जानकारी गराउन ध्यानआकर्षण गर्ने निर्णय गरिएको समितिकी सभापति पवित्रा निरौला खरेलले बताउनुभयो। आमन्त्रण गरिएकोमा उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिलाई उपस्थित नहुने जानकारी गराउनुभयो। प्रधानमन्त्री बैठकमा आउन नसक्नका कारण जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय गरियो। यसमा यी माथिका विषयहरूलाई हामीले मेन्सन गर्दै अनुपस्थित हुने कुरा हाम्रो अभ्यासमा उचित नदेखिएको कुरालाई ध्यान आकर्षण गराउँदछु। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा प्रधानमन्त्री देउवाको अनुपस्थितिलाई लिएर प्रतिपक्षी दलका सांसदहरूले विभिन्न प्रश्नहरू उठाएका थिए भने सत्तारूढ दलका सांसदहरूले प्रधानमन्त्री देउवाको व्यस्तताका कारण आउन नसकेको धारणा व्यक्त गरेका थिए। लामो छलफलपछि गरिएको समितिको निर्णयमा समेत सत्तारूढ दलका सांसदहरूले असहमति जनाएका छन्।
नेकपा एमालेका सांसद प्रदीप गेवालीले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम सम्झौताको ड्राफ्ट बाहिरिएको सम्बन्धमा खोजी हुनुपर्ने बताउनु भएको छ। सांसद गेवालीले स्टेट पार्टनरशिप प्रोग्राम सम्झौताको ड्राफ्टलाई बेवारिसे भनेर टार्न खोजिएको बताउनुभयो। उहाँले सो सम्झौताको विषय गम्भीर भएको भन्दै राज्यका निकायहरूमा कसरी र कहाँबाट पुग्यो यसको उद्गमको खोजी गर्नुपर्ने बताउनुभयो। उहाँले सो सम्झौताको विषयलाई सन् 2015 देखि 2019 सम्मको पत्रचारको चरण, सन् 2019 मा सरकारले अध्ययन गरेको चरण र हाल ड्राफ्ट बाहिरिनुसम्मको चरण गरी 3 चरणकै खोजी गरिनुपर्ने बताउनुभयो। उहाँले कसैको व्यक्तिगत रिसले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाएर न्यायालयलाई विवादमा तानिएको बताउनुभयो। महाअभियोग लगाएर व्यक्तिगत आत्मसन्तुष्टि भए पनि यसरी राज्यका संस्थाहरू बलियो नहुने उहाँको भनाइ छ। सांसद गेवालीले राज्यका विभिन्न निकायहरूले अन्तर्राष्ट्रिय स्तरमा पत्रचार गर्नुपर्दा सम्बन्धित मन्त्रालयहरूको समेत अनिवार्य रूपमा राय लिएर परराष्ट्र मार्फत गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद सुरेन्द्र कुमार कार्कीले नेपालले ठूला राष्ट्रहरूसँग समानताको व्यवहार गर्न नसक्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसद कार्कीले नेपालले ठूला राष्ट्रहरूसँग समानताको व्यवहार गर्न नसक्ने बताउनु भएको हो। उहाँले बलियो गोरुसँग बहर बाच्छालाई हल बाँधिदिँदा बहर बाच्छा पेलनमा परे झैं नेपालको पनि ठूला राष्ट्रहरूसँग समान हुन खोज्दा सोही हालत हुने टिप्पणी गर्नुभयो। उहाँले भारत, चीन र अमेरिकासँग गर्ने सम्बन्धमा असमान प्रावधान हुनुपर्ने उल्लेख गर्नुभयो। सांसद कार्कीले नेपालले एसपीपीमा सामेल हुन नसक्ने कुरा अमेरिकालाई पत्रचार गरेर जानकारी दिनुपर्ने पनि बताउनुभयो। सांसद कार्कीले नेपाललाई शान्ति क्षेत्र प्रस्ताव गरिनुपर्ने बताउनुभयो। उहाँले नेपालमा आगामी दिनमा पनि एमसीसी, एसपीपी जस्ता विभिन्न शीर्षकमा यस्तै प्रकारका दबावहरू आइरहने भन्दै शान्ति क्षेत्र बनाइमा त्यस्तो नहुने बताउनुभयो। उहाँले नेपालको शान्ति क्षेत्र प्रस्तावलाई छिमेकी मुलुकहरू चीन र भारतले पनि समर्थन गर्ने अन्तर्राष्ट्रिय परिस्थिति बनेको बताउनुभयो। सांसद कार्कीले शक्ति राष्ट्रहरूको शीत युद्धलाई भौतिक रूपमा देखिनु अघि नै नेपालले सो प्रस्तावलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। नेपाली कांग्रेसकी सांसद पुष्पा भुसालले प्रधानमन्त्री शेरबहादुर देउवाले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको अपमान नगरेको बताउनु भएको छ। सांसद भुसालले प्रधानमन्त्री देउवाको समितिलाई अपमान र अपहेलना गर्ने मनसाय नरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री देउवा एसपीपीको सम्बन्धमा उठेका संवेदनशील रहेको बताउनुभयो। सांसद भुसालले प्रधानमन्त्रीको अमेरिका भ्रमणको औपचारिक कार्यक्रम आइसकेपछि उहाँले संसद र समितिमा जानकारी गराउने पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद सरला कुमारी यादवले अमेरिकासँग एसपीपी सम्झौता गरिए नेपाल अमेरिकाको अखडा बन्ने भएकाले त्यसो गर्न नहुने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालकी सांसद रेणुका गुरुङले नेपाली सेनाले एसपीपी सम्झौता नगर्ने भनिसकेकाले यस विषयमा थप विवाद गर्न नहुने बताउनुभयो। नेपालले एसपीपी सम्झौताका लागि गरेको प्रस्ताव पत्र बदर गर्न परराष्ट्र मन्त्रालयले अमेरिकालाई पत्राचार गर्नुपर्ने बताउनुभयो। सांसद गुरुङले कुनै पनि देशसँग सन्धि, सम्झौता र समझदारीको पत्राचार गर्दा परराष्ट्र मन्त्रालय मार्फत गर्ने एक द्वार प्रणालीको नीति लागू हुनुपर्ने बताउनुभयो। राजनीतिका सबैको चासो हुनु सकारात्मक पक्ष हो, तर सरकारी सबैजसो संस्थाहरूमा हुने राजनीतिकरणले नेपालमा नकारात्मक असर गरिरहेको छ। सरकारी कर्मचारी संस्थानहरूमा खुलेआम हुने दलीय राजनीतिले सेवा प्रवाहमा समस्या हुने गरेको सर्वसाधारणको गुनासो छ। अमृत ढकालको रिपोर्ट।
नेपालका हरेक सरकारी संस्थामा राजनीतिकरण हुँदा त्यसको प्रत्यक्ष असर प्रशासनिक काममा देखिने गरेको छ। दलीय राजनीतिकरणका कारण भ्रष्टाचार र बेतिथि मौलाएको धेरैको विश्लेषण छ। विद्यालयमा पढाउन जाने शिक्षकले पढाउन छोडेर दलको झण्डा बोक्ने, विश्वविद्यालयमा पढ्न जाने विद्यार्थीले पढाइ छोडेर दलको प्रचारमा लाग्ने, बिरामी जाँच गर्नुपर्ने डाक्टरले पार्टीको हालखबर निको पार्न लाग्ने, निष्पक्ष समाचार सम्प्रेषण गर्छौँ भन्ने सञ्चारकर्मीहरूले दलगत समाचार लेख्ने, अदालतमा वकिलहरूले पार्टी हेरेर मुद्दा लड्ने र सरकारी कर्मचारीहरूले सरकारको तलब सुविधा लिएर दलको काम गर्ने गरेको भन्दै उनीहरूको आलोचना हुने गरेको छ। यो देशलाई दलीयकरण गरिएको छ। सिर्फ कर्मचारी मात्र होइन, यो देशका न्यायाधीशहरू, यो देशका वकिलहरू, यो देशका पत्रकारहरू, यो देशका डक्टरहरू, इन्जिनियरहरू, बुद्धिजीवीहरू, यी सबै क्षेत्रमा 99.99% दलका लठैतहरू छन्। हामीले प्रारम्भदेखि नै देश बनाएनौँ, दल मात्रै बनायौँ। हरेक तबकामा दलका सङ्गठन बनायो, हरेक क्षेत्रमा दलका इकाइहरू बनायो। हामीले निर्माण नै दल गरेको, अनि दल निर्माण गऱ्यौँ र देश किन बनेनौँ भने हामीले देश त निर्माण नै गर्न सकेनौँ। नेपालको संविधानले सरकारी कर्मचारीलाई राजनीति गर्न पूर्ण रूपले निषेध गरेको छ। नेपालको कानुनले राजनीतिमा सहभागी भए कर्मचारीलाई ठाडै बर्खास्त गर्न सक्ने सम्मको व्यवस्था गरे पनि कर्मचारीहरू भने दलीय राजनीतिबाट टाढा हुन सकेका छैनन्। सरकारी कर्मचारीलाई राजनीति गर्न उत्प्रेरित गर्नेहरू भने नेपालकै राजनीतिक पार्टीहरू रहेको विश्लेषकहरूको बुझाइ छ। केही समय अघिसम्म त अधिकांश सरकारी संस्थाहरू पार्टीका भर्ती केन्द्र जस्ता देखिन्थे। यद्यपि लोकसेवा आयोगले कर्मचारी छनौट गर्ने भएपछि त्यस्तो कार्यमा कमी आएको छ। कर्मचारी तन्त्रमा राजनीतिको ठाडो हस्तक्षेप भयो। शिक्षक क्षेत्र पनि भनौँ, शिक्षण क्षेत्र, कर्मचारी तन्त्र करिब करिब वर्गको हिसाबले र एउटा सर्भिस डेलिभरी गर्नेको हिसाबले एउटै हो। त्यहाँनिर चाहिँ राजनीतिको ठाडो हस्तक्षेप भयो। त्यहाँका प्रमुखहरू राजनीतिक नियुक्ति हुन थाले। त्यहाँका प्रमोसन हुने बेलामा चाहिँ राजनीतिक पहुँच पुग्न थाल्यो र त्यहाँ कर्मचारीका र शिक्षकहरूका पनि राजनीतिक आस्थाका आधारमा, विचारका आधारमा संस्थाहरू, सङ्घ सङ्गठनहरू बन्न थाले। सङ्घ सङ्गठनलाई चाहिँ डाइरेक्ट निर्देशन दिने भनेको पार्टी भयो, दल भयो। त्यसले गर्दाखेरि सिधै दलबाट निर्देशित सङ्घ र सङ्गठनहरू भए। पेसागत मर्यादा, पेसागत हकितका लागि काम गर्नको लागि भनेर ती सङ्घ संस्थाहरू, सङ्घ सङ्गठनहरू बनाइए। तर ती सङ्घ सङ्गठनले पेसागत हकितको मात्रै कुरा नगरेर, पेसागत मर्यादालाई नागेर राजनीतिक हरकत त्यहाँभित्र देखिएका छन्। यो यत्रतत्र सर्वत्र छ। देशलाई बेतिथि र भ्रष्टाचारको दलदलमा फसाउन यिनै दलका ट्रेड युनियनले ठूलो भूमिका खेलेको भन्दै चर्को आलोचना हुने गरेको छ। सरुवा र बढुवा हुन काम र क्षमता भन्दा पनि कुनै दल निकट हुनुपर्ने बाध्यताले सरकारी कर्मचारीले राजनीतिक दलका झण्डा बोक्ने गरेको जानकारहरूको बुझाइ छ। राज्य कोषबाट तलब खाने र पेन्सन लिने व्यक्तिहरूको प्रत्यक्ष रूपबाट दलीय सक्रियता यो उचित होइन। किनभने तलब 77 जिल्लाको नागरिकको करबाट आउँछ र उनी कुनै दलका लागि, कुनै जातका लागि, कुनै समुदायका लागि राजनीतिक रूपबाट सक्रिय हुनु यो अनैतिक हो, अमर्यादित हो। यो निस्तेज गर्नुपर्छ। समग्र देश बन्नुपर्छ भन्ने धेरैको धारणा भए पनि सबैजसो शक्ति र सत्ताको पछि लाग्दा देशले अग्रगति लिन नसकेको आम सर्वसाधारणको विश्लेषण छ। त्यसैले दल, सत्ता र शक्तिको पछि लाग्ने भिड कम गर्न सक्ने हो भने देशले आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा फड्को मार्ने धेरैको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। सरकारी संस्थामा राजनीतिकरण हुँदा त्यसले विकृति जन्माएको भन्दै आम सर्वसाधारणले गुनासो गर्ने गरेका छन्। जनतालाई सेवा दिने निकायमा अनावश्यक राजनीतिकरण हुँदा त्यसले सेवा प्रवाहमा समेत प्रभाव पारेको जनगुनासो आउने गरेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सबैजसो सरकारी संस्थामा देखिएको राजनीतिकरणलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको आवाज उनीहरूकै शैलीमा। यो त नितान्तै बेठिक हो। यो हुनु हुँदैन थियो, अहिले भइरहेको छ। यसलाई कन्ट्रोल गर्ने भनेको फेरि सरकारले नै हो। सरकारले यसमा चाहिँ नियन्त्रण गर्नु पर्यो। जसको जे जिम्मेवारी हो त्यसलाई त्यही जिम्मेवारी अनुसार काम गर्न दिनु पर्यो। राजनीति गर्ने हो भने
सरकारी संस्थान शिक्षक संस्थान सबै छोडेर आउनु पर्यो अनि राजनीतिमा लाग्नु पर्यो होइन भने आफ्नो जिम्मेवारी इमान्दारी साथ गर्नु पर्यो। यो जुन तरिका भातृ सङ्गठनहरू खोल्ने विभिन्न सङ्घ संस्थाहरूमा राजनीतिकरण गर्ने जुन हाम्रो संस्कार बस्यो नि, यसैले हाम्रो नेपालको धेरै कुराहरूमा हामी अन्यलतामा सही मान्छेले न्याय नपाउनु अनि भ्रष्टाचार मौलिनु, यी सबै कुराहरू राजनीतिकरण नै हो। त्यस कारणले राजनीतिक फाटम मात्रै हुनु पर्यो, राजनीति आएको बेलामा हुनु पर्यो। विभिन्न सङ्घ संस्थाहरूमा राजनीति गर्नाले नै आज हाम्रो देश पछि परिरहेको छ। हामी आपसमा बाजिएका छौँ, अल्मलिएका छौँ। त्यस कारण यो राम्रो होइन। राजनीति गर्नु त त्यति ठिक होइन होइन। व्यक्तिगत त्यस्तो खालको व्यक्तिगत रूपमा भए पनि होइन, त्यही संस्थागत रूपमै नै त्यसरी सरकारी कार्यालयमा सङ्गठनहरू खोलेर होइन राजनीतिकरण गर्नु चाहिँ राम्रो होइन। सेवा प्रवाहमा त्यसले असर गर्छ। त्यसैले कुनै पार्टीको समर्थक हुनु होइन, त्यो विचारहरू हुनु त छुट्टै कुरा हो, तर सेवा प्रवाहमा असर गर्ने गरेर त्यसरी भित्रभित्रै विभिन्न किसिमको बैठकहरू बसेर त्यतिकै समय बिताउने त्यस्तो गरिरहनु चाहिँ राम्रो होइन जस्तो लाग्छ। यो एकदमै नराम्रो कुरा हो। संविधानले त कुनै कर्मचारी अथवा शिक्षकहरूलाई पनि नगर्नु भनेको छ र शिक्षकहरू पनि अहिले त पार्टीको केन्द्रीय सदस्य पदाधिकारीमा शिक्षकहरू आएका छन् र कर्मचारीहरू एउटा ट्रेड युनियनको नाममा दादागिरी गरेर एउटा सिस्टमलाई बिगार्ने कुरा, एउटा सानो झुन्डले एउटा सचिवले एउटा सुब्बाले सचिव सम्बन्धलाई एउटा हल्लाउने कुरा, यो ट्रेड युनियनको दादागिरी, यो पोलिटिकल पार्टीहरूको दबावमा उनीहरूको आडमा यो यसरी गरिराख्दाखेरि सेवाग्राहीले राम्रो सुविधा पनि पाएका छैनन्। यो एकदमै नराम्रो कुरा। सगरमाथा समाचारमा म पालो भएको छ विश्रामपछि बजारमा हुने कैफियत रोक्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमन। जेठ मसान्तसम्म 1214 व्यावसायिक फर्म कारबाहीमा परे। रुसले विश्वलाई अनिकालको जोखिममा धकेलेको ईयूको आरोप। विश्वव्यापी खाद्य सुरक्षाका लागि संयुक्त राष्ट्र संघ र आफूहरूले प्रयास थाल्ने भनाए। र प्रिमियर लिग क्लब आर्सेनलले मिडफिल्डर फाबियो भिएरालाई अनुबन्ध गर्ने। पोर्चुगलको सिनियर टोलीमा नखेलेका फाबियोलाई पोर्टोबाट भित्राउने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। हरेक राजनीतिक दलहरूले सत्तामा हुँदा अहंकार देखाउने र सत्ताबाट बाहिरिएपछि सत्ताकै लागि अनेक किसिमका हदकाण्डहरू अपनाउने गरेका छन्। सत्ताकै लागि मरिमेट्ने तर सत्तामा पुगेपछि निरीह बन्ने राजनीतिक दलहरूको यो शैली जनता आजित भएका छन्। सत्तामा हुँदा कार्य सम्पादन गर्न नसक्ने तर सत्ता बाहिर पुगेपछि अनेक विषयमा खरो टिप्पणी गर्ने दलहरूको चरित्रले जनतामा निराशा पैदा गराएको छ। नरेन्द्र महत्राको रिपोर्ट। हरेक राजनीतिक दलहरूको विधि विधानमा भिन्नता भए पनि एउटा कुरामा भने समानता देखिन्छ। त्यो हो विभिन्न हदकण्डा अपनाएर कसरी सत्ताको कुर्सीमा पुग्ने। यो नेपालका राजनीतिक दलहरूको विगतदेखिको नै कार्यशैली हो। उनीहरू सत्ताका लागि जस्तोसुकै मूल्य चुकाउन पनि तयार हुन्छन्। जनतालाई सत्तामा पुग्ने भर्याङ बनाउने तर सत्तामा पुगेपछि कार्य सम्पादन गर्न नसक्ने नेतृत्वका कारण देशले दुर्नीति भोगिरहेको जानकारहरूको भनाइ छ। दलहरूको यो प्रवृत्तिले राजनीतिक वृत्तमा मात्र होइन अन्य क्षेत्रमा समेत प्रभाव पार्दै आएको छ।
जनताका आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्ने नारासहित सत्तामा पुगे पनि सोही अनुसार जनताले परिणाम पाउन सकेका छैनन्। सत्ताको कुर्सीमा पुगे पनि ती नेतृत्वहरूले जनताको कुरा मात्र बिर्सिँदैनन्, आफ्नो व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदा अनेकौं झमेलामा अल्झिरहन्छन्। त्यसको एउटा उदाहरणका रूपमा यति बेला नेपाल सरकार र राजनीतिक दलहरूको बीचमा एसपीपी सम्झौतालाई लिएर बहस र छलफल हुन थालेका छन्। अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताको सन्दर्भमा अहिले राजनीतिक दलहरू आरोप प्रत्यारोपमा रुमलिरहेका छन्। तर्फबाट क्याबिनेटले यो निर्णय गरेको हुँदा यो अगाडि बढाइ पाऊँ भनेर उनले लेखेका रहेछ। एम्बेसडरलाई पत्र लेखेको सिम्पली सेनापतिले पत्र, प्रधान सेनापतिले पत्र त्यसरी लेख्दैन। एमएसीलाई सेनापतिले पत्र लेख्दैन। रक्षा मन्त्रालयको काम हो त्यो, परराष्ट्र मन्त्रालयको काम होला त्यो। तर प्रधान सेनापति आफैले लेखेको रहेछ, जो कसैलाई पनि थाहा भएन। जबकि त्योभन्दा 15 दिन अगाडि म प्रधानमन्त्री भइसकेको छु। हाम्रो देशको हितको बारेमा बोल्ने कुरामा, कदम चाल्ने कुरामा कुनै हिसाबले पनि खुट्टा कमाउने काम गर्नु हुँदैन र कुनै पनि राष्ट्रको कुनै पनि किसिमको अनुचित दबावलाई कुनै हालतमा पनि स्वीकार गर्नु हुँदैन। दबावै छैन भने त हामीले भन्नुपर्ने केही आवश्यकता छैन। दबाव छ भने या कहिलेकाहीँ दबावको नीति हुँदैन, मिठो पाराले फसाउने नीति हुन्छ। यो दुई टिका ख्याल गर्नुपर्छ। कूटनीतिका धेरै पक्षहरू हुन्छन्, कहिले दबाव दिएर, कहिले भखाएर, अनि थाहै नदिइकन निद्राको बेलामा विस्की खुवाएर ख्याल गर्नु होला। तर एसपीपी सम्झौताका सन्दर्भमा पनि सबै राजनीतिक दलभित्र समान मत पनि देखिएको छैन। एसपीपी सम्झौताकै विषयमा सत्तारूढ दल तथा प्रतिपक्षमा रहेका राजनीतिक दलहरूको मत विभाजित अवस्थामा रहेको पाइएको छ। सत्तामा हुँदा सन्तुलित अवस्थामा बस्ने तर प्रतिपक्षमा पुगेपछि विभिन्न हत्कण्डा सिर्जना गरेर चर्को प्रतिवाद गर्ने प्रवृत्तिले जनतामा वितृष्णा पैदा भएको देखिन्छ। दलहरूका यस्ता व्यवहारबाट आजित भएका जनता स्वतन्त्र उम्मेदवारहरूलाई रुचाउन थालेको दोस्रो स्थानीय तह निर्वाचनको मत परिणामले देखाएको छ। सत्ताको कुर्सीमा पुगेका राजनीतिक दलहरू जब प्रतिपक्षमा पुग्छन् तब उनीहरू जनताका मुद्दाहरू प्रमुख रूपमा उठाउने प्रयत्न गर्छन्। त्यति मात्र होइन, सत्तामा रहेको फरक दललाई कसरी कमजोर बनाउन सकिन्छ भनेर उनीहरू कसरत गरिरहेका हुन्छन्। तर पदका लागि मरिमेट्ने राजनीतिक दलहरूले आगामी दिनका लागि केही गर्न बाँकी नराखेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। यिनीहरूको कुनै जात हुँदैन, कुनै संस्कार हुँदैन, कुनै स्वभाव हुँदैन, मैले भनिआएको छु। किनभने यिनीहरूले पदको लागि पार्टी नै फुटाएका हुन्। जसले पदको लागि पार्टी नै फुटाउँछ, अब त्यस्ता भणुवाले भोलि के गर्लान् अनुमान गर्न सकिन्छ, जे पनि गर्न सक्छन् नि। अब यसमा त इस्यु छैन, मुद्दा छैन, होइन, जनता छैन, देश छैन, क्रान्ति छैन। खालि एउटा चाहिँ मन्त्री हुन्छ कि हुँदैन, आफूले त्यो मन्त्री बनाउने रिमोट हातमा लिन पाइन्छ कि पाइँदैन, राजदूतमा आफ्नो ज्वाइँलाई नियुक्त गर्न सकिन्छ कि सकिँदैन, त्यसलाई बेचेर पैसा कमाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा हो यो। अब त्यस्ता फोरीले भोलि के गर्ला? सरकार जनताको अभिभावक भए पनि अभिभावकलाई कसरी र कस्तो बाटोमा हिँडाउने भन्ने प्रतिपक्षीले प्रमुख भूमिका खेल्नु पर्दछ। प्रतिपक्षीको सकारात्मक भूमिकाकै आधारमा सरकार गतिशील बन्ने जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। विधायन व्यवस्थापन समितिले 8वटा विधेयकहरूका प्रतिवेदनहरू राष्ट्रिय सभामा पेश गरेको छ। विधायन व्यवस्थापन समितिले अध्यागमन विधेयक 2076, अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076, विद्युत विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का प्रतिवेदनहरू आइतबार राष्ट्रिय सभा बैठकमा पेश गरेको हो। विधायन व्यवस्थापन समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले सबै विधेयकहरूमा दफावार छलफल गरी तयार गरिएको प्रतिवेदनहरू राष्ट्रिय सभा बैठकमा पेश गरिएको बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक असार 6 गते अपराह्न 1 बजेका लागि बोलाइएको छ।
राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले राष्ट्रिय सभाबाट सर्वसहमतिले प्रतिनिधि सभामा पठाइएका 12वटा विधेयकहरू शून्य अवस्थामा जान लागेको भन्दै संसदको ध्यान आकर्षण गराउनु भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा उहाँले राष्ट्रिय सभाबाट सर्वसहमतिले प्रतिनिधि सभामा पठाइएका उक्त विधेयकहरू शून्यको अवस्थामा जाने भन्दै संसदको ध्यान आकर्षण गराउनु भएको हो। राष्ट्रिय सभा सदस्य देवकोटाले प्रतिनिधि सभा अब निर्वाचनमा होमिने क्रममा रहेको भन्दै उक्त 12 विधेयक राष्ट्रिय सभामा पुनः नफर्किए अहिलेसम्मको मेहनत र लगानी खेर जाने बताउनुभयो। उहाँले विधेयकहरूको कुरा संवेदनशील रहेको उल्लेख गर्दै छिटोभन्दा छिटो प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा ल्याउन आग्रह गर्नुभयो। यस्तै उहाँले नागरिकता विधेयकको विषय पेचिलो बन्दै गइरहेको भन्दै यसको समाधान खोज्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले देशलाई 5 दलीय गठबन्धनले चिथोर्ने काम गरिरहेको बताउनुभयो। उहाँले अर्थमन्त्री जनार्दन शर्माले व्यापारीका प्रतिनिधिहरूसँग बसेर बजेट बनाएको कुरामा जनता र प्रतिपक्षले छानबिन समिति बनाएर अध्ययन गर्न माग गरे पनि सरकारले त्यसलाई बेवास्ता गरिरहेको बताउनुभयो। यसैबीच उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे जनताले जान्न चाहेको तर प्रधानमन्त्री देउवा संसद छल्ने कामका लागि परेको आरोप लगाउनुभयो। राष्ट्रिय सभा सदस्य न्यौपानेले संस्कार सिकाउने संस्कृति मन्त्रीले सुन्नै नसकिने कुराहरू बोलेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले अश्लील शब्द प्रयोग गरेको अडियो सार्वजनिक हुँदा पनि सरकार मौन रहेको भन्दै आपत्ति जनाउनुभयो। बजारमा अखाद्य वस्तुको बिक्री बढेको गुनासोपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन बढाएको छ। आर्थिक वर्ष 2078-79 को अनुगमनबाट मात्रै 54,55,838 रुपैयाँ बराबरको अखाद्य वस्तु बजारमा नष्ट गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बताएको छ। यद्यपि उपभोक्ताहरू भने चाडपर्वलाई मात्र लक्षित गरेर गरिने अनुगमनले मारमा परेको गुनासो गर्छन्। अभिषेक सुनारको रिपोर्ट। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आर्थिक वर्ष 2078-79 को जेठ मसान्तसम्मको अनुगमनबाट 54,55,838 रुपैयाँ बराबरको अखाद्य वस्तु नष्ट गरिएको जनाएको छ। जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार अखाद्य वस्तु बिक्री गर्ने 1,214 व्यवसायबाट 1,53,01,000 रुपैयाँ जरिवाना गरिएको जनाएको छ। कसुरको मात्रा उपभोक्तालाई पर्ने असर लगायतलाई निरीक्षण गरी 5,000 देखि 3 लाखसम्मको जरिवानाको व्यवस्था गरिएको विभागको भनाइ छ। विभागले अनुगमनलाई तीव्रता दिएको जनाइरहँदा आम सर्वसाधारण भने त्यसलाई मान्न तयार छैनन्। गुणस्तरहीन वस्तु उत्पादन गरेर नाफा लिन पल्केका व्यवसायहरूले पसल अनुसार फरक मूल्य लिने, म्याद नागेका वस्तु तरकारी लगायतको बिक्री वितरणले मारमा परेको उनीहरूको गुनासो छ। खाद्यान्न सामग्रीमा दाल, चामल, घिउ, तेल, मसला त्योदेखि लिएर अरू चाहिँ ड्राई फ्रुट्सहरू सम्पूर्ण चिजमा चाहिँ भाव बढेको छ। यसमा चाहिँ सरकारको खोइ कुनै अनुगमन भएको पनि म देख्दिनँ होइन। अब अनुगमन गर्ने भनेर त भनिरहेका हुनुहुन्छ होइन, तर अनुगमन भएको चाहिँ देख्दिनँ। अनि खाद्यान्न वस्तु सामग्री पनि कस्तो छ भने प्रत्येक पसलमा अलग अलग भाव। कसैलाई अलिकति लाज शरम छैन, यही पसलमा यदि 165 रुपियाँ कुनै दालको दाम छ भने किलोको, अर्को पसलमा 175 छ, त्यही अर्को पसलमा गयो भने 155 भन्छ। एकरूपता छैन भावको। किनभने अब अहिले नर्मल्ली किसानहरू पनि धेरै उब्जनी गर्नको लागि विभिन्न रासायनिक केमिकलहरू होइन, अब तपाईँको प्रोडक्सन वृद्धि गर्नको लागि विभिन्न रासायनिक मलहरू युज गरेर एकदम उनीहरूलाई चाहिँ क्वालिटी भन्दा पनि धेरै क्वान्टिटीमा धेरै फोकस गरिरहेको छ। त्यसले गर्दाखेरि अब तपाईँलाई थाहा छ जस्तै नेपालको मार्केटमा तपाईँको उत्पादन पनि धेरै कम छ। उत्पादन कम हुँदाहुँदै पनि उनीहरूले चाहिँ पुर्याउनको लागि भए पनि रासायनिक युज गरेर चाहिँ यसलाई डाइरेक्टली अब मानव शरीरमा चाहिँ धेरै असर गरिरहेको छ। त्यो अहिलेको समयमा चाहिँ उपयुक्त छैन भनौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने 4 टोली बनाएर दैनिक 20 जनालाई बजार अनुगमनका लागि खटाइएको बताएको छ।
चाडपर्वको समयमा बढी जनशक्ति खटाइने हुनाले चाडपर्व लक्षित बजार अनुगमन जस्तो देखिएको भए पनि त्यसो नभएको विभागको भनाइ छ। दैनिक रूपमा सधैँ नै हामीले 4 टोली कहिलेकाहीँ घटेर 2 टोली 3 टोली नै हुन्छ र कहिलेकाहीँ 4 टोलीको अलावा फेरि आकस्मिक रूपमा बजार अनुगमन गर्नुपर्ने हुन्छ। त्यति बेला हाम्रो 5-6 टोली समेत बजार अनुगमन गरेर एभरेजमा हाम्रो 4 टोलीले बजार अनुगमन दैनिक रूपमा गर्छ। चाडपर्व लक्षित मात्र नभएर चाडपर्वको बेलामा हामीले बढी जनशक्तिले बढी टोली त्यति बेला 8-10 टोली पनि खटाएर हामीले गर्छौँ भने अरू बेला 4 टोलीको रूपमा दैनिक रूपमा हाम्रो बजार अनुगमन त एउटा शाखा नै छ। त्यसमा काम गर्ने 6 जना अफिसर निरीक्षण अधिकारी डेडिकेटेड अफिसर हुनुहुन्छ। उहाँहरूले अरू कर्मचारी लिएर गएर दैनिक रूपमा हामीले बजार अनुगमन गर्छौँ र बजार अनुगमनबाट आपूर्ति व्यवस्थामा सहज भएको छ। कसुर जन्ने त्यसको व्यवसायको भोल्युम कत्रो छ अनि त्यसले उपभोक्तामा कस्तो प्रभाव पार्छ ती सामानले होइन। औषधि जन्ने सामानको त्यही किसिमको कसुर हुनसक्छ होइन, खाद्यान्नको त्यही किसिमको हुनसक्छ अथवा अरू लत्ता कपडाको त्यही किसिमको हुनसक्छ त्यसको उपभोक्तामा प्रभाव। त्यसमा चाहिँ हाम्रो निरीक्षण अधिकृतलाई उपभोक्ता संरक्षण ऐन 2075ले 5,000 देखि 3 लाखसम्म अन द स्पट जरिवाना गर्ने, कसुरको मात्रा, उपभोक्तामा पर्ने असर, ती सबै कुरालाई विवेकपूर्वक गरेर निरीक्षण अधिकृतले कारबाही गर्नुहुन्छ। 5,000 देखि 3 लाखसम्म अन द स्पट उहाँहरू आफै इन्डिपेन्डेन्ट हुनुहुन्छ, त्यसमा कारबाही गर्ने अवस्था छ। विभागले नियमित अनुगमन गर्ने गरेको जनाए पनि उपभोक्ता ठगिन भने रोकिएको छैन। बजारमा उपभोग्य सामग्रीको अभाव देखाएर वा अन्य बहानामा व्यवसायहरूले विभिन्न समयमा ठगी गर्ने गरेको आम उपभोक्ताको गुनासो छ। तेस्रो मुलुकबाट आयात गरिने कतिपय वस्तुहरूको अभाव देखाएर बढी मूल्य लिने गरेको उपभोक्ताहरूले गुनासो गर्ने गरेको भए पनि विभाग भने नियमित अनुगमनले यस्तो समस्या समाधान हुने विश्वास व्यक्त गरेको छ। चिनी लगायतका कतिपय वस्तुमा यस्तै समस्या रहेको भन्दै विभागले चिनीको अभाव नरहेको तथा मूल्य समेत नबढेको जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथ अभिषेक सुनार, काठमाडौँ। मेची भन्सार कार्यालय झापाको प्रत्यक्ष संलग्नतामा राजस्व छली तथा तस्करी हुँदै आएको फेला परेको छ। मेची नगर स्थित जोडसिमल चेक पोइन्टबाट भन्सार प्रक्रिया पूरा गरी निस्किएका भारतीय सवारी साधन पक्राउ गरी छानबिन गर्ने क्रममा भन्सारका कर्मचारी, व्यापारी र भन्सार एजेन्टको मिलेमतोमा अवैध धन्दा चल्ने गरेको पुष्टि भएको हो। झापाबाट पूजन घिमिरेको रिपोर्ट। मेची भन्सार कार्यालय झापाबाट सम्पूर्ण प्रक्रिया पूरा गरी छोडिएका 3वटा मालवाहक भारतीय सवारीमा भन्सार गरिएको भन्दा फरक प्रकृति र परिमाणको सामान फेला परेको पाइएको छ। तर पनि भन्सार कार्यालयले भने नक्कली कागजात बनाएर चोरी तस्करीमा संलग्नलाई बचाउन प्रपञ्च सुरु गरेको छ। मेची भन्सार कार्यालय परिसरमा पार्किङ गरी पार्किङ र भन्सार शुल्क समेत तिरेर भन्सारकै गेटबाट जाँचपास भई निस्किएका प्रतिबन्धित रक्तचन्दनको बिरुवा र आलु बोकेका 3वटा भारतीय मालवाहक ट्रकको सक्कली प्रज्ञापन पत्रलाई नक्कली साबित गर्ने प्रयास गरिएको हो। गत जेठ 22 गते राति 12 बजे मेची भन्सार भित्रैबाट भन्सारका कर्मचारीले सेटिङमा छाडेका 3वटा मालवाहक भारतीय ट्रक सशस्त्र प्रहरीले जोरसिमलबाट नियन्त्रणमा लिएर राजस्व अनुसन्धान कार्यालय इटरीलाई बुझाएको थियो। राजस्व अनुसन्धान कार्यालय इटरीका प्रमुख तीर्थ खनालले आलु र बिरुवा बोकेको 3वटा भारतीय ट्रकको प्रज्ञापन पत्र नक्कली भएको दावी गरेका छन्। नियन्त्रणमा लिएका ट्रकहरू WB 377383, NL 01 र WB 19J 7220 रहेका छन्। ती 3वटै ट्रक र सामान जफत गरिएको उनको भनाइ छ। उनका अनुसार जफत गरिएको सवारीमा बिरुवा र आलु मात्रै रहेका छन्। यस्तै गाडी सहित जफत गरिएको बिरुवा नष्ट गरिएको पनि राजस्व अनुसन्धान कार्यालयले जनाएको छ। तर नियन्त्रणमा लिएका ट्रकमा प्रतिबन्धित रक्तचन्दनको बिरुवा समेत रहेको प्रहरी स्रोतले बताएको छ। प्रतिबन्धित सामग्री भन्सार भित्रैबाट तस्करी भएको पोल खुल्ने भएपछि बिरुवा गुपचुपमै नष्ट गरिएको आशंका गरिएको छ। नक्कली नै अहिले हामीले भन्सारलाई सोधेको कि हामी त्यहाँमा प्रस्तुत भएको नै होइन भने उनीहरूले। हजुर। अनि त्यसपछि दाबी गर्न पनि कोही आएन, मेरो माल वस्तु भन्न पनि कोही आएन। हजुर। अनि हामीले त्यो आलुहरू चाहिँ लिलाम गरेर त्यो नापुएर सकिन्थ्यो आदेश लिएर लिलाम गरिदिउँ। हजुर। बिरुवा चाहिँ त्यो विदेशबाट ल्याएको बिरुवा हो भने तिनीहरू चाहिँ बिक्री वितरण गर्न पाइँदैन, फेरि पूर्व अनुमति बिना त्यो चाहिँ नष्ट गर्ने प्रक्रियामा छन्।
त्यो त पछाडि देखिहाल्यो उनीहरूको इन्ट्री गरेको छ भने त फेरि जतिसुकै गरे पनि भन्सारको रेकर्ड चाहिँ मेट्दा पनि कसले मेटेको भन्ने देखिन्छ क्या। मालवाहक सवारीमा लोड गरिएका सामग्रीको प्रकृति र परिमाण प्रज्ञापन पत्रमा उल्लेख भए भन्दा फरक रहेको र त्यसले कर्मचारीको संलग्नता पुष्टि गर्ने भएका कारण मिलेमतोमा सबै कागजात नक्कली साबित गराएर घटना गुपचुप बनाउन खोजिएको भन्सार स्रोतले जनाएको छ। गैर कानुनी धन्दामा सबैको संलग्नता पुष्टि हुने भएपछि भन्सार प्रमुख केशवराज ओली र कर्मचारी अरुण शाहले भन्सारको सिस्टमबाटै ती सवारीको डाटा गायब गरेको हुन सक्ने भन्सार स्रोतको भनाइ छ। यस्तै भन्सारको सम्पूर्ण काम लालीगुराँस ट्रेड एन्ड सप्लायर्सले गरेको भए पनि त्यसका सञ्चालकलाई हालसम्म पक्राउ गरिएको छैन। अवैध सामग्री तस्करीमा संलग्नलाई पक्रनुको सट्टा भन्सार प्रमुखकै निर्देशनमा भगाइएको र सबै कागजात नक्कली पुष्टि गराएर वातावरण सहज भएपछि मात्रै बोलाइने भन्सार स्रोतले जनाएको छ। यस प्रकरणमा भन्सारको संलग्नता बारे प्रमुख ओलीसँग जानकारी लिन खोज्दा उनी कार्यालयमा भेटिएनन् भने फोन समेत रिसिभ गरेका छैनन्। यस्तै भन्सारका कर्मचारीको संलग्नता बिना यति ठूलो धन्दा एजेन्टले मात्रै चलाउन नसक्ने भन्सार एजेन्टहरूको दाबी छ। एजेन्टबाट भएको होइन, हामी एजेन्टबाट भयो भने प्रतिनिधि कसैबाट के अरे एजेन्टबाट प्रतिनिधि भएर बसेको व्यक्तिले चाहिँ गरेको हुनसक्छ। त्यो त तपाईँको अब त्यो आइसिडीले पनि गर्ने हो, आइसिडी थ्रुबाट त्यो के हुन्छ रजिस्ट्रेसन भइसकेपछि त्यो आइसिडीबाट पनि क्लियर भएर जानुपर्छ। मेची भन्सार कार्यालयका प्रमुख ओली सहित अन्य कर्मचारीको मिलेमतोमा पटक पटक तरकारी र फलफुल बोकेका सवारी मार्फत करोडौं रुपैयाँ बराबरको भन्सार छली हुँदै आएको छ। यस्ता घटना नदोहोरिन तथा चोरी तस्करी नियन्त्रण गर्न भन्दै भन्सार कार्यालयका अधिकारी, स्थानीय नेता तथा एजेन्टहरूले सामूहिक प्रयास गरे पनि त्यसले कुनै निकास दिन नसकेको बुझिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुभाष भण्डारीका साथमा पूजन घिमिरे, झापा। समाचारमा पालो भएको छ विश्रामपछि। रुसले विश्वलाई अनिकालको जोखिममा धकेलेको इयुको आरोप, विश्वव्यापी खाद्य सुरक्षाका लागि संयुक्त राष्ट्र संघ र आफूहरूले प्रयास थाल्ने भनाइ। र प्रिमियर लिग क्लब आर्सेनलले मिडफिल्डरमा फाबियो भियुरालाई अनुबन्ध गर्ने, पोर्चुगलको सिनियर टोलीमा नखेलेका फाबियोलाई पोर्टोबाट भित्र्याउने। अर्थ समाचारको नेप्से परिसूचक 37.27 अङ्कले गिरावट आएका छ। साताको कारोबार हुने पहिलो दिन आज आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक पछिल्लो 2 सातादेखि निरन्तर रूपमा गिरावट हुँदै आएको छ। आज नेप्से परिसूचक 37.27 अङ्कले घटेर 1934.11 बिन्दुमा झरेको छ। यस्तै सेन्सेटिभ इन्डेक्स 7.29 अङ्क घटेको छ। त्यस्तै फ्लोट इन्डेक्स 2.58 र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.52 अङ्कले घटेको छ। आज कारोबारमा आएका 223 कम्पनीको 36,66,891 किता सेयर 1 अर्ब 13 करोड 9 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पूर्व माओवादीहरूको नयाँ एकता प्रक्रिया हुने दिन नजिकिएको माओवादी अध्यक्ष दाहालको दाबी, विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिने धारणा। प्रधानमन्त्रीलाई बैठकमा नआउनुको कारण सोध्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय, प्रधानमन्त्री अनुपस्थित भएको भन्दै प्रतिपक्षी सांसदहरूले उठाए प्रश्न। एसपीपी सम्झौताको ड्राफ्ट बाहिरिएको सम्बन्धमा खोजी हुनुपर्ने एमाले नेता गेवालीको भनाई, सहमति नगर्न नागरिक खबरदारी आवश्यक रहेको सांसदहरूको धारणा। बजारमा हुने कैफियत रोक्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमन, जेठ मसान्तसम्म 1214 व्यावसायिक फर्म कारबाहीमा परे। र रुसले विश्वलाई अनिकालको जोखिममा धकेलेको इयुको आरोप, विश्वव्यापी खाद्य सुरक्षाका लागि संयुक्त राष्ट्र संघ र आफूहरूले प्रयास थाल्ने भनाइ।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।